माधव नेपाल भन्दै हुनुहुन्छ यो एमाले मैले नै बनाएको कहाँ छोड्छु अथवा कसरी त्यहाँ जाने यस्तो केही। टोपबहादुर भन्दै हुनुहुन्छ फर्केर जान सकिने कुरा छैन, गइँदैन। बादलको चाहिँ अहिलेसम्म वर्षेको छैन, के हुन्छ थाहा छैन। अब निर्वाचन आएको भने कहाँसम्म केसम्म हुँदो रहेछ, सारा खेल खत्तम भयो कि भएन। एउटा दर्ताले यो सब हुँदो रहेछ नि। साला एक मच्छर आदमीको हिजडा बनाइदिया। अनि इतिहास चाहिँ सबभन्दा राम्रो गुरु हो पनि भनिन्छ। तर रुसीमा एउटा उखान के छ भने इतिहासले कहिल्यै पनि कसैलाई केही पनि भन्दैन, सिकाउँदैन, उसले दण्डित मात्रै गर्दै जान्छ। अर्को ल्याङ्ग्रालाई त बिचरा उठ्नै दिएरन्। तपाईँलाई मैले समय दिएको छैन, बस्नुहोस् बस्नु पर्यो। बिचरा ल्याङ्ग्राको के लाग्छ? ऋषि कटेलको कुरा त्यही थियो। यो गलत हो, गलत कामको परिणाम कहिले पनि सही आउँदैन भन्ने गीताको यही मर्मलाई मैले उदाहरण ल्याउने कारण यही नै हो। उनीहरूले गलत गरेका थिए, परिणाम गलत आयो। बबन्डर गरिरहेको थिए यिनीहरू, खुमुल टर्म इत्यादि। म भए डे 1 मै निकालिदिन्थेँ भन्ने कारण यो थियो। किन त कम्युनिस्ट पार्टी हो, त्यहाँ अनुशासनको मात्रै वर्चस्व हुन्छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ डाक्टर साहब। ल हस्, धन्यवाद। लड्डु पचेन पखेला लाग्यो भनेर बजारमा ठुलो हल्ला सुरु भयो। सर्वोच्च अदालतले फैसला गरिसके पछाडि कसरी हेर्नु भएको छ डाक्टर साहब यहाँले यो विषयलाई? त्यो उनीहरू चाहिँ आफूलाई कम्युनिस्ट भन्छन्। अब कम्युनिस्ट जातले लड्डु खाने नै होइन, गलत जातको मुखमा लड्डु परेको हुनाले त्यस्तो प्रतिक्रिया उत्पन्न भएको। स्वाभाविक हो, लड्डु नपचेको चाहिँ पक्का हो। अहिले लड्डु त पच्ने कुरै थिएन, किनभने जातैले लड्डु खान हुँदैन। हाम्रो फुड भनेको त हेबिट हो। जस्तो अलिकति जनजाति कल्चरमा लिक्विड र नन मसालेदार यस्तो खानेकुरा खान्छन् क्या। बाहिर जाँदा चाहिँ चाइनिज इत्यादि भन्न सक्यो, चाइनिज भियतनामिज खानेकुरा त्यो जति खाए पनि प्रतिक्रिया नदिने खालको हुन्छ। त्यो चाइनिज खानेकुराको क्वालिटी त्यो हो, थाईको पनि त्यही हो, भियतनामिज अलिकति फरक तर त्यही हो। अब यता आयो भने चाहिँ इन्डियामा खाने बिहारको खाना, हाम्रो लुम्बिनीको खाना इत्यादि खाना चाहिँ यति मसलेदार हुन्छ कि त्यसले 7 दिनभित्रमा हामीलाई अपच गराइहाल्छ। अब यिनीहरू कम्युनिस्ट भन्छन् होइन आफूलाई। कम्युनिस्ट भनेपछि त अलिकति प्रचण्डले नै भनेको छ मांसाहारी जातको हो नि त। अब मांसाहारी जातको तत्त्वले चाहिँ भेज खाना खाएपछि त अनि त्यो त प्रतिक्रिया त आइहाल्छ नि। मांसाहारी जातले भेज लड्डु खाए पछाडि पचेन, त्यही भयो समस्या। त्यो तन्तु थिएन होला सायद पचाउनको लागि। उनीहरूले हौसी नै नहुने, किनभने यो अब अड्डा अदालत भनेको के हो त कम्युनिस्ट भाषामा भन्दा क्रिया प्रतिक्रियावादीको गढ। न्यायाधीश को हुन्छ भन्दा एउटा भ्रष्ट व्यक्ति त्यहाँ न्यायाधीश भएर बसेको हुन्छ। उसको लक्ष्य के हो भन्दा कम्युनिस्ट सिद्ध्याउने। अनि त्यसले दिएको फैसला मेरो पक्षमा आयो भन्नु नै वृथा थियो नि त। अब बुझ्दैन भने फस्छ केटो, त्यही हो कुरा। हतार हतार लड्डु खाए, गाना बजाना, नाचगान, सिन्दुर जात्रा, विजय उत्सव जे गरे। अहिले त्यो चिज उनीहरूलाई घाँडो भइरहेछ होइन। अब अहिले के गर्ने? अब अहिले अर्को फैसला दियो। त्यसकारण यो वेस्ट मिनिस्टरले सिस्टम भनेको चाहिँ खेलको नियममा चल्ने सिस्टम हो। यो यहाँ हार पनि मान्नुपर्छ, जित पनि मान्नुपर्छ। खेलको नियम भनेको त्यो खेलाडीहरू लड्छन्, भिड्छन्, एउटा जित्छ एउटा हार्छ, गला मिलाएर छुट्छन्, अर्कोचोटि भेटौँला है ओलम्पिकमा भन्ने हुन्छ। अब यहाँ तँलाई म देखाइदिउँला भन्यो भने त ओलम्पिक नै हुँदैन। सद्भावनाको विषय हो। खेल भनेको विश्वभरिका मान्छेलाई सद्भावनामा जोड्ने, सद्भावनापूर्ण यो मैत्रीपूर्ण इत्यादि त्यसका माध्यमबाट भन्नु पऱ्यो विश्वका मानिसहरू चाहिँ भातृत्व भाव, बन्धुत्व भावना सिर्जना गर्ने भन्ने नियम हो नि खेलको। संसदीय व्यवस्था भनेको त्यही हो। अब कम्युनिस्ट सोच भनेको चाहिँ के हो भने प्रचण्डले भनेकै थिए प्रतिक्रियावादी हो, तिमीहरू अहिलेसम्म मस्ती गर्यो, अब 50 वर्ष हामी जान्छौँ। त्यो आफै ठगी थियो, त्यो हुनै सक्दैन थियो। हुनै नसक्ने चाहिँ यात्रा तय गरेपछि कहाँ पुगिन्छ त? एकचोटि सगरमाथा चढ्ने कुरा आयो यहाँ एउटा समूहको, एउटा लुरे बाहुन पनि सगरमाथा चढ्ने कुरा भयो। अब शेर्पा अरूलाई त बाहुन सगरमाथा चढ्ने भन्नेमा एक खालको असन्तुष्टि जस्तो। अनि बाहुन पनि सगरमाथा चढ्छ भनिदियो एउटा शेर्पाले। त्यो बाहुनले के भन्यो भने सगरमाथा जातले चढ्ने होइन, सगरमाथा त हिम्मतले चढ्ने हो, बाहुन हिम्मतिलो हुँदैन भन्ने कुरा केही पनि छैन भन्यो। हाउ बाहुनले कडा देऊ क्या जस्तो लाग्यो मलाई। बिचरा चढ्न सकेन, के गर्ने? रहर मात्रै गरेर त किन? एक्लामाइटाइजेसन भन्ने हुन्छ। एक्लामाइट भन्ने त्यहाँ एउटा सिस्टम हुँदो रहेछ यो माउन्टेनरिङ विधामा। वातानुकूलित हुने भन्ने, अनि तल जाने माथि आउने, तल जाने माथि जाने भन्ने। मैले 2 जनालाई हिमाल चढाउने योजना बनाएको थिएँ नि त। एकजना मिनबहादुर शेरचन सफल भए, अर्का शैलेन्द्र कुमार उपाध्याय असफल भए। त्यहाँ पनि बाहुन असफल भयो, जनजाति सफल भयो फेरि। त यो जाति जनजाति भन्ने कुरा होइन, तर आफ्नो एउटा
वातावरणमा हुर्किने जुन एउटा बच्चैदेखिको अभ्यास एक थरीसँग हुन्छ, एक थरीसँग हुँदैन। हुनेहरू सफल हुन्छन्, नहुनेहरू असफल हुन्छन्। अब यहाँ आउँ। अब उनीहरूले आफूलाई कम्युनिस्ट भनिरहेछ, मांसाहारी आन्दोलनमा पक्षपात छन्, जनयुद्ध लडेर आएका हौँ भन्छन्, अनि अदालतको फैसलामा लड्डु खान्छन्। कहाँ न पच्छ त्यो? त सम्भवै थिएन नि त्यो। त्यही भएर पखाला लाग्नु चाहिँ स्वाभाविक थियो। एकदम स्वाभाविक, पखाला लाग्यो होइन? एकदम स्वाभाविक थियो। अब डाक्टर साहब, सर्वोच्च अदालतले फैसला दियो, पूर्व माओवादी र पूर्व एमालेहरू साबिकको पार्टीमा फर्किए। अब अदालतको फैसलासँगै साथीहरू विखलबन्दमा छन्, को उत्तानु परे, को चाहिँ के परे, अब कसरी हेर्ने डाक्टर साहब? यसको अलिकति विवेचना गर्नु पर्यो। अब बहुदलीय व्यवस्थामा दल प्रमुख हुन्छ, नेतृत्व प्रमुख हुन्छ। अब यहाँ चाहिँ दलीय विधान पनि नमान्ने, नेतृत्व पनि नमान्ने, जुन अराजकताको शैलीमा साथीहरू अगाडि बढेका थिए। फेरि जुन एकताको कुरा थियो त्यो आफै चाहिँ ढोङ थियो, पाखण्ड थियो, त्यो एकतै थिएन। स्वार्थहरू बिचको सम्मिलन कहिले पनि एकता हुन सक्दैन थियो। मैले यो कुरा फर्स्टदेखि भन्नुभएको डाक्टर साहबले यो विषय, मैले यो भन्दा कम्युनिजममा पिएचडी गर्ने, कम्युनिजमको भलो नचाहने, यो र बाबुरामको त कुरै के गर्नुसम्म भन्थे लालबुजकडहरू बजारमा खान्छन् खुँदो यिनीहरूले। अब यथार्थ कुरा के थियो भने केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो, त्यसलाई भन्नु मध्यनजर गरेर प्रचण्डले यो कथित पार्टी एकताको नाटक रचेका थिए। बुढो मरेन कुरा यति हो। यो सबै त्यसपछिका बबन्डरहरू हुन्। अब उनीहरूले यसलाई आत्मसमीक्षा गरेर हामीले गलत आशयबाट केही चिज गर्न खोजेका थियौँ। अब यो चिजलाई गम्भीर तरिकाले आत्मसमीक्षा गरौँ र भोलिको बाटो चाहिँ तय गरौँ। यो ठाउँमा आए अझ अपजको खतरा हुनबाट बच्न सकिन्छ, होइन भने यहाँ अब खुल्लम खुल्ला चाहिँ लो मोसन हुनसक्छ। यहाँ चाहिँ उनीहरूले अब भित्रभित्र के गरे कसो गरे त मान्छेले बाहिर देखेको छैन नि। अब देख्ने गरी उनीहरूले चाहिँ त्यहाँ प्रतिक्रिया बिहोर्नुपर्छ। अपच भएपछि के हुन्छ त? लो मोसन भनेकै त्यही हो, हिँड्दा हिँड्दै छोड्नुपर्ने अवस्था आउँछ नि त, त्यहाँ पुग्छ विषय। झटपट सम्हाल्नु पर्यो। हामीले दुराशयबाट जे चिज गर्न खोजेका थियौँ, जेको लागि हामीले लडन्त भिडन्त गरेका थियौँ, आखिरी पदको लागि यो भएको लडाइँ लडन्त भिडन्त हो। उनीहरू त्यो ज्यान गए मान्दैनन्। तपाईँले आफ्नो रोग यथार्थ डाक्टरलाई भनिदिनु भएन भने अनि तपाईँलाई कसरी ट्रिटमेन्ट गर्छ त उसले? हजुर मलाई यो छ त्यो छ। नेपालगञ्जमा एउटा केस भयो 10 वर्ष अगाडि। एउटा कुनै समुदायको मान्छेले चाहिँ आफ्नो श्रीमतीको अनभन पर्यो, गुप्ताङ्गमाथि प्रहार गर्थ्यो। त्यसले गुप्ताङ्गमाथि प्रहार गएपछि ती लेडी चाहिँ नेपालगञ्ज अस्पतालमा आइन्। तर उनले के भनेन भने बरु म मर्छु तर म आफ्नो गुप्ताङ्ग चाहिँ देखाउन असमर्थ छु। कुहिएर बिचरा तिनै मरे। अब के गर्छ डाक्टरले? फु मन्त्र गरेर झामी वैद्य झाँक्री भन्छ नि यिनीहरू। यहाँ त्यो कस्तो वृथा कुरा थियो। त्यो लाग्दैन थियो नि त, यहाँ त्यो लागेन। उनी दिवंगत भइन्। त्यसकारण यहाँ पनि ठ्याक्कै के हो त रोग, कहाँ कहाँ उहाँहरूलाई दुख्छ, कुन कुन घाउ पोल्छ त्यो भनिदिनु पर्यो। अनि हामी त्यो अनुसारको डोज दिन्छौँ। उहाँहरू स्वस्थ हुनुहुन्छ, त्यसपछि चुनावमै जानुभयो भने विजयी बनेर आउने सम्भावना हुन्छ। होइन भने यसले अझ घात गर्छ। घाउ कचल्टियो भने क्यान्सर हुने भनेको तीबाट हो। यो व्यथा क्यान्सरमा पुग्छ। त त्योबाट उहाँहरूले चाहिँ आफूलाई उपचार चाहेको हो भनेदेखि उहाँहरूले भन्नुपर्छ घाउ कहाँ दुख्छ। अब डाक्टर साहब, हिजोको सर्वोच्च अदालतको फैसलाले भनेको तिमीहरू 75 साल जेठ 2 गतेको अवस्थामा फर्कियो होइन त? दर्ता चाहिँ निर्वाचन आयोगमा जेठ 23 गते गरेर रहेछन्। उनीहरूले घोषणा जेठ 3 गते गरेका थिए। पूर्व माओवादीहरू माओवादी केन्द्रकै भए, एमालेहरू नेकपा एमालेकै भए। यही होइन त अहिले फैसलाको सार भनेको? उसले नामै लिएर भनेको छ पुराना पार्टी यथावत फर्किए। निर्वाचन आयोगले हत्तनपत्त अगाडि सरेर भनिसक्यो चाँडो दर्ता गर तिमीहरू। यो पार्टी अरू कसैकोमा दर्ता छ, उसले त अझ अगाडि सरेर भन्ने वक्तव्य निकालिसक्यो। अब के उपाय छ त यसमा? लुरुक्क जानु पर्यो, आफ्नो दल दर्ता गर्नु। अघि मैले भने नि, साथीहरू के भन्दैछन् अब मैले माधव नेपाल भन्दै हुनुहुन्छ यो एमाले मैले नै बनाएको, कहाँ छोड्छु अथवा कसरी त्यहाँ जाने, यस्तो केही। टोपबहादुर भन्दै हुनुहुन्छ फर्केर जान सक्ने कुरा छैन, गइँदैन। बादलको चाहिँ अहिलेसम्म वर्षेको छैन, के हुन्छ थाहा छैन। बादल अलिकति धुम्मेरै बसिरहेको छ अहिलेसम्म अवस्था हेर्दा। यो गर्नु वर्षिन बाँकी छ बादलले। नेताहरूले उदात्त भावना बनाउनु पर्यो र आफ्नो चाहिँ समूहमा उपस्थित हुनु पर्यो र अहिलेसम्म के हामीले गर्यौँ के हामीले गरेनौँ आत्मसमीक्षा गरे पनि हुन्छ। आत्मसमीक्षा गरेर भोलिको बाटो तय गरे पनि अहिले पनि केही बिग्रेको छैन नि।
किनभने संयन्त्रहरू उनीहरूकै हातमा छन्। अब न्यायालयले पनि टाढाको फैसला गरिदिँदैन, निर्वाचन आयोगले पनि टाढाको फैसला गरिदिँदैन। बाटो त भिराउँदै आएका छन् उनीहरूले हिजैदेखि, र यो सबै बाटो भिराउने वातावरण बनाइदिएको प्रचण्डहरूले नै हो। हिजोका जो निर्वाचन आयुक्त हुन् उनले यो दर्ता चाहिँ त्यही बेला नगरिदिएको भए यो भूखण्डमा बाँकी रहन्थ्यो, रात्रै अग्राक पलायो भनेको यही हो। अब तिनीहरू नै अहिले 5 पूर्व प्रमुख भनेर वक्तव्य निकालेर हिँड्छन्, त यो गलत छ। 5 पूर्वको पनि गलत छ, 4 पूर्वको पनि गलत छ, 10 उपकुलपतिहरूको पनि गलत छ। ढुङ्गामुढा गरेर बालुवाटार घेर्ने नागरिक समाजहरूको अभिप्राय पनि गलत छ। यदि होइन भने अब बोलौँ न, त्यसो भने अहिलेको फैसला कस्तो हो त? बोल्दैनन्, किनभने आफ्नो पार्टीको न्यायाधीशले यो फैसला गरेको छ। बेन्चमा कुन न्यायाधीश बसिराखेको छ भन्ने आधारमा कस्तो फैसला आउँछ भन्ने कुरा क्लियर हुन्छ, जुन कुरा मलाई अघिल्लो फैसलाको सन्दर्भमा क्लियर थियो पहिले। तर यिनीहरू होइन, यताउता जङ्गबहादुर राणा भन्दै थिए, त्यो सम्भव थिएन। जुन पृष्ठभूमिबाट न्यायाधीशको नियुक्ति भएको हुन्छ त्यस्तै फैसला आउँछ। अहिले जुन पृष्ठभूमिबाट न्यायाधीश नियुक्त भएका थिए उनले नेकपाको एकतालाई जहाँ लगेर राखिदिनु पर्ने थियो ठ्याक्क लगेर राखिदिए, कुरा त्यति हो। अहिले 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 जानुपर्ने त्यही थियो होइन, जानुपर्ने त आफ्नो धारणा त राख्न नमिल्ला। अब एउटा अप्सन हो यो, किनभने मैले त हिजैदेखि के भनिरहेको छु भने कुनै पनि घटनामा परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। यसमा पनि यो परिणाम के कारणले आइपुगेको छ त? जस्तो निर्वाचन आयोगको मैले कुरा गरेँ, 5 पूर्वहरू अहिले वक्तव्य निकालेर हिँड्छन्। त्यसो भने हिजो किन नेकपाको दर्ता दिएका थिए? ऋषि कटेल जिउँदै थिए नि त त्यहाँ, किन दर्ता दिएका थिए त? त्यसो भने दुराशय भन्ने त क्लियर देखियो नि त। संवैधानिक निकायहरू, राष्ट्रका लब्ध प्रतिष्ठित पदाधिकारीहरू कहिले पनि पार्टिसन हुनु हुँदैन। तिनीहरूले पार्टीको आधारमा, राजनीतिक आधारमा, जातीय आधारमा निर्णय गर्ने हो भने न्यायका उपभोक्ताले कहिले चाहिँ न्याय पाउने? त्यसो भने म भन्छु नि, उर्लाबारीको मेयर, उर्लाबारीको प्रहरी, उनीहरूको स्वार्थले गर्दाखेरि हेजा आज एउटा युवाले चाहिँ अकालमा जिन्दगी फाल्नु पर्यो। उसको त्यो बहिनी, त्यो जिउँदी बहिनी नभइदिएको भए त त्यो त कुत्ता मरे जस्तो मर्थ्यो। तर त्यो कुनै ठुलो कुरा भएन, किनभने यहाँ राजा वीरेन्द्रको 10 जनाको परिवार पनि कुत्ता मरे जस्तो मरिराखेर मर्ने देश हो यो। त यो त यसले कहाँ पुर्याउँछ त हामीलाई भनेको? यसबाट सिक्ने कि नसिक्ने? किनभने इतिहास चाहिँ सबभन्दा राम्रो गुरु हो पनि भनिन्छ। तर रुसीमा एउटा उखान के छ भने इतिहासले कहिल्यै पनि कसैलाई केही पनि भन्दैन, सिकाउँदैन, उसले दण्डित मात्रै गर्दै जान्छ। ज्ञानी गुणीले इतिहासबाट सिक्नुपर्छ, किनभने ऊ हाम्रो गुरु हो, पथप्रदर्शक हो। यहाँ पनि सिक्नु पर्यो नि। निर्वाचन आयोगले सिकेन भने अब दण्डित भएन त। इतिहासबाट यिनीहरूले सिकाएनन्, सिकेनन्, इतिहासले दण्ड गर्यो। अब हेर त के गर्नु कसो गर्नु भन्ने कति गरेर हाउस पुनर्स्थापित गरे, फेरि बहिष्कार गरेर पहिलो बैठक उनीहरूले बहिष्कार गरे, जसले पुनर्स्थापनाको माग गरेर मार्क्सवादी आन्दोलनको निमन्त्रणा गरेका थिए। अनि ती बसेर लड्नु पर्दैन? आफ्नै मान्छे त स्पिकर छ नि त, ऊ पनि कति लाचार रहेछ त बिचरा। के भने बैठक बसेको पहिलो दिन नै अध्यादेश सम्बन्धी प्रक्रिया पुरा गर्ने संवैधानिक व्यवस्था रहेछ। लाचार छ बिचरा त्यो स्पिकर पनि, रोबोट न हो त्यो, के गर्न सक्छ त्यसले? मांसाहारी भन्दै मांसाहारी हुनसक्छ स्पिकर? त्यो हो भने त तीबाट झट्टी हानिदिएको हुन्थ्यो नि त। खै त झट्टी हानेको, उल्टो हकार्नु परिरहेको थियो भीमरावलाई, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, अर्कोलाई त बोल्नै दिन्न भनिदिए कुल्लम कुल्ला। उनलाई त बिचरा बस्नुहोस् बस्नुहोस् मात्रै भने, होइन महत्त्वपूर्ण कुरा छ, बोल्न पाउनुपर्छ भनेको भने ठोकिदिए 6 मिनट। अर्को ल्याङ्ग्रालाई त बिचरा उठ्नै दिएनन्, तपाईँलाई मैले समय दिएको छैन, बस्नुहोस् बस्नुहोस्, बस्नु पर्यो बिचरा। ल्याङ्ग्राको के लाग्छ? ऋषि कटेलको कुरा त्यही थियो। तर अहिले एभ्री डग हेज ए डे भन्छ अङ्ग्रेजीमा, सब कुत्तों का दिन उताए हो गया ऋषि कटोल का। उहाँले त धन्यवाद दिइसक्नुभयो, 2 वर्ष मेरो पार्टीको ब्रान्डिङ गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनिसक्नुभयो ऋषि कटेलले। फेरि उहाँले त्यो भन्नु बेकार छ, यो उहाँका लागि होइन, यो यिनीहरूका लागि हो। निर्दलीय न्याय पायो भन्ने कोणबाट पनि त सोच्नु पर्ला नि डाक्टर साहब। होइन, यो मान्छे निर्दलीय न्याय पाएको होइन। अहिले मान्छे मोटाउनु पर्छ, सुन्निएको मोटाएको हुँदैन के बाबु, यो सुन्निएको मात्रै हो। मोटाउनको लागि त खानु पर्यो नि क्यालोरी। खोइ के क्यालोरी छ त ऋषि कटेलहरूलाई? केही पनि छैन बिचरा। यो ऋषि कटेलको कुरा होइन, यो यिनीहरूको कुरा हो, जो भयो सत्य यति हो। अब झगडा गर्ने भने गरौँ, केही छैन। भनेको न्याय पाए ऋषि कटेलले भनेर सोच्यो भने गल्ती हुन्छ त्यसो भए हो। किनभने जस्टिस डिले इज जस्टिस डिनेड। यो न्याय दिनु पर्थ्यो उहाँलाई दिएकै हकमा 2 वर्ष अगाडि, अलरेडी दर्ता छ, हुन्न बाबु भनिदिनु पर्थ्यो।
भनेन निर्वाचन आयोगले, किनभने ऊ त्यहाँ खेलखाल गर्दै थियो, आफ्नो पार्टी थियो यो। त्यस्तो पनि निर्वाचन आयुक्त हुन्छ, त्यस्तो पनि न्यायाधीश हुन्छ। जस्तो अहिले नै भनौँ न यो वाइट बडीको सन्दर्भमा 4 अरब 35 करोडको त बिगो चाहिँ लेखा समितिले निर्दिष्ट गरेको हो नि, खै त कहाँ गयो त्यो पैसा? त्यस्तो पनि हुन्छ कहिले? त्यहाँ बोल्दैन नि यिनीहरू, किनभने यिनीहरूको झगडा पदमा हो, त्यहाँ होइन। यिनीहरूको झगडा आफूमा हो, देश जनतामा होइन। राजनीति पनि आफूमा केन्द्रित गरेर, पद केन्द्रित गरेर गर्ने विषय हो। त्यही हो राजनीति भनेको। त्यसपछि आज समाज अभिशप्त छ, उसले फल भोग्नुपर्ने भएको छ। यो गलत हो। गलत कामको परिणाम कहिले पनि सही आउँदैन भन्ने गीताको यही मर्मलाई मैले उदाहरण ल्याउने कारण यही नै हो। उनीहरूले गलत गरेका थिए, परिणाम गलत आयो। काम गलत भएको कारणले गर्दा परिणाम गलत आयो। यसलाई अब चाहे स्वीकार्यो नस्वीकार्ने भए टाउकोमा हात राखेर बस्छ, अरू विकल्प छ त केही डाक्टर के छ? अझ आत्मघात हुन्छ। नस्वीकार जस्तो पनि भोलि नै के हुन्छ, अब के हुन्छ त, अब के हुन्छ त, अरू प्रक्रिया अब कसरी जान्छन्? हाउसमा हुइप लाग्छ कि लाग्दैन? के हुन्छ त भोलि? दल कार्यालय कहाँ हो? माधव नेपाल कहाँ जाने? सबभन्दा ठुलो समस्या त माधव नेपाल कहाँ जाने भन्ने समस्या आयो। अब के गर्ने? सबभन्दा ठुलो रिस्क केपीओलीसँग छ। अब मलाई अचम्म के लागिराखेको छ भने केपीओली त प्रक्रियाबाट निर्वाचित भएर आएका होला नि त, होइन? दलमा पनि जितेर आएका होइनन्। संसदीय दल नेकपा एमालेको संसदीय दलको नेता माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेको न हो। प्रधानमन्त्री बन्दाखेरि होइन, त्यो त तफसिल कुरा हो। महत्त्वपूर्ण कुरा त पार्टी नेतृत्वको कुरा हो नि त। पार्टी महाधिवेशनमा पनि त निर्वाचनै भएको होइन? निर्वाचन भएर नौ महाधिवेशनमा माधव नेपाललाई 28 भोटले हराएर जितेर आएका केपीओली। अनि त्यो त त्यसो भने ठुलो पङ्क्ति त्यसको पछाडि भन्ने देखियो नि त यहाँबाट। अब जनता भएठाउँमा आउँ, झापाबाट निर्वाचित भएर आए, त्यसपछि संसदीय दलको कुरा आयो, अनि प्रधानमन्त्री भए। त यो ख्यालख्याल होइन नि। किन ख्यालख्याल होइन भने फेरि अर्को महाधिवेशन हुन्छ, त्यहाँ माधव नेपाल निर्वाचित हुन्छन्। केपीओलीले फेरि यो हरकत गर्न पाउँदैनन्। दलीय व्यवस्था भनेको त्यही हो। अझ कम्युनिस्ट पार्टीमा यो शक्तिका साथ कार्यान्वयन गरिन्छ। मैले भनेको थिएँ नि, पहिल्यै भनेको थिएँ, जुन बबन्डर गरिरहेको थिएँ यिनीहरू खुमुल टर्म इत्यादि, म भए डे 1 मै निकालिदिन्थेँ भन्ने कारण यो थियो। किन? त कम्युनिस्ट पार्टी हो, त्यहाँ अनुशासनको मात्रै वर्चस्व हुन्छ। त्यहाँ मनमा लागेको कुरा भन्न मात्रै पाइन्छ, तर बबन्डर गर्न पाइँदैन। जहिले पनि के हुन्छ, केन्द्रीय कमिटी चाहिँ मातहत कमिटी केन्द्रीय कमिटीको नीति हुन्छन्, अल्पमत बहुमतको मातहत हुन्छ, जनवादी केन्द्रीयता हुन्छ। बैठकमा मन लागेको कुरा गर्न पाइन्छ, तर निर्णय भएको कुरालाई जम्मैले परिपालन गर्नुपर्छ। यही हो कम्युनिस्ट सिद्धान्त भनेको, यही हो कम्युनिस्टको संरचनात्मक सिद्धान्त। योभन्दा पर गएपछि कहाँ पुगिन्छ त? यहाँ पुगिन्छ। बस यही हो कुरा। म यो केपीको लागि भनिरहेको छैन, म माधव नेपालको लागि यो कुरा भनिरहेको छु। उहाँले त भन्नुभयो नेकपा बनाउने हामी, नेकपाको अध्यक्ष म, केपीओलीले निकालेर म निक्लिन्छु भन्दै हुनुहुन्छ त फेरि माधव नेपाल। त्यही हो त कम्युनिस्ट पार्टीको पद्धति। कम्युनिस्ट पार्टीको सङ्गठनको पद्धति भने के हो त? त्यसो उहाँ भन्नुहुन्छ मैले नेकपा एमाले बनाएको इत्यादि बनाएको। त्यसो भने केपीओली 14 वर्ष सेन्ट्रल जेलमा चाहिँ भुइँसी सराउनु गएका थिए त? चौकीदार हुन् केपीओली सेन्ट्रल जेलका? के हो कुरा? सबैले बनाएको त्यो पार्टी, अझ हामीले पनि बनाएको। त्यसो हो भने त हामी के भुइँसी चराएर बसेका थियौँ त्यहाँ? त्यस्तै कुरा गरेर जोरी नै खोज्ने हो भने त होइन। यहाँ सबैको अझ त्यसो भने त शहीदहरूको कति यसमा त्याग होला, कति लगानी होला? त्यसो भने उहाँहरूको त कमसेकम ज्यान छ, मस्ती गर्दै हुनुहुन्छ, गाडी चढेर हिँड्नुहुन्छ, अगाडि पछाडि सुरक्षा छ, भोलि प्रधानमन्त्री हुनुहुन्छ। शहीदले के पाए त्यसो भने? शहीदका छोराछोरी काँच्न होला, शहीद पत्नी के गर्दै होला नि त अहिले? त्यसो भने भर्खर मात्रै फागुन 21 मनाएको होइन, खै त शहीद दिवस मनाएको पनि देखेनौँ हामीले। लिन्टिङ सुखानीमा गएर बरु मैले श्रद्धाञ्जली दिएर आएँ, खुदा नखास्ता किन दिनु पऱ्यो मैले त्यहाँ श्रद्धाञ्जली? के मतलब थियो? तर जे आफ्नो देशको लागि लडेका सपुत भनेर न हो। यो सब कुरा मिल्दैन, स्टन्टबाजी हो, यस्तो गर्नु उपयुक्त छैन। उपयुक्त के हुन्छ भने जे भयो त्यसमा बसेर आत्मआलोचना गर्ने र आत्मसमीक्षा गर्ने, अगाडि जाने। फेरि चाहिँ पुनरावलोकन गर्छु, फेरि फलानु गर्छु, अदालतको निर्णय राजनीतिकृत भयो, फलानु भयो। त्यसो भने हिजोको पनि राजनीतिकृत भयो, किनभने वास्तवमा संवैधानिक व्यवस्था नभए पनि मध्यावधिको विकल्प थिएन क्या देशमा।
यसले पनि त्यो कुरा देखाउँछ। र अहिले तिनै बौद्धिकहरू के भन्दैछन् भनेदेखि यो मध्यावधि सम्बन्धी संवैधानिक व्यवस्था नराखेर सायद संविधान निर्माताहरूले गल्ती गरे। त्यहाँ आइसके यो त्यसो भन्न थालिसके। जसले हिजो असंवैधानिक भन्थे होइन केपी ओलीले कु गर्यो भन्ने मान्छेहरू त्यसो भन्न थालिसके। 100% सुरु गरिसके। सुरु गरिसक्यो भने मैले 5 दिन अगाडिको एउटा लेख पढाएको थिएँ, एउटा ठुलो प्राडाको त्यो थियो भनाइ। मैले चाहिँ मनमा भन्ने व्याख्या विश्लेषणमा ल्याउने मात्रै गर्थेँ। उनीहरूले के लाचारी त्यहाँ व्यक्त गरेको रहेछ भने वस्तुतः केपी ओलीलाई त्यो गर्नुको विकल्प थिएन। संविधानका परिकल्पनाकारहरूले त्यो व्यवस्था नगर्नु गल्ती थियो, त्यतातिर डिबेट गर्ने बेला भयो भन्ने अहिलेको घटनावलीले देखाउँछ भन्ने त्यो लेखको चाहिँ कन्क्लुजन थियो। अब सबैभन्दा अप्ठ्यारोमा चाहिँ को पर्यो डाक्टर साहब? अब मान्छेले विश्लेषण गर्छन् उताबाट माधव नेपालहरू, यताबाट बादलहरू चाहिँ सबैभन्दा अप्ठ्यारोमा परे भन्छन्। त्यस्तै हो कि होइन? के त घटनाक्रमले कहाँ भयो? प्रचण्डको त माओवादी केन्द्र भइहाल्यो, 53 जना सांसद सहितको संसदीय दलका नेता भए। केपी ओली 121 का भए। त्यो 121 भित्र त माधव नेपालहरू पनि छन्, तर फर्किन सजिलो छैन नि। आउने कुरा त अहिले पनि गरिरहेको छैन नि उनीहरू। होइन 53 भनेको टोपबहादुर प्रभु शाहहरू जोडेर होइन र हो, टोपबहादुर प्रभु शाहहरू सहित 53 हो माओवादीको। अनि कहाँ 53 को थ्योरीले कामै गर्दैन? यहाँ कुनै थ्योरीले काम गर्दैन। एउटै कुरा के हो भने तुरुन्त उहाँहरूले आफ्नो समूहको समीक्षा बैठक राख्ने र प्रतिकूल स्थिति उत्पन्न भयो, अदालतको कारणले बेग्लै परिवेश बन्यो, हामी सबै हाम्रो दल अन्तर्गत निर्वाचित भएका प्रतिनिधिहरूलाई बैठकमा आमन्त्रण गर्छौँ भन्ने र आफ्नो समूहको बैठकमा जाने, आफ्नो पार्टीको भनौँ न, पार्टीको भनौँ, पार्टीको बैठकमा जाने र के गर्ने भने यो जुन एकै ठाउँमा बसेर जुन निर्वाचन लडियो त्यो समूहको बिचमा समूहगत मोर्चागत एकता बनाउने र सत्ता साझेदारीको आधारमा अगाडि बढ्ने, कुनै अर्को विकल्प छैन। यो चाहिँ एकदम इमान्दार र निष्ठावान रिकमेन्डेसन हो। अब जबरजस्ती नै गर्ने हो भने तँलाई म देखाइदिन्छु यो पार्टी मेरो हो हेरौँला भन्ने हो भने यिनीहरूको पतनको एउटा आगजनी बाहेक त्यहाँबाट अर्को के भनेको सत्ता साझेदारीको मोर्चा निर्माण गरेर अगाडि बढ्नसम्म चाहिँ सक्ने भए पार्टी नै मेरो हो, पार्टी नै एक हो, कहाँ हुन्छ सर्वोच्चले यस्तो भनेर फेरि आन्दोलन गर्ने, अर्को मांसाहारी आन्दोलन गर्ने बाटोतिर लगे भने यिनीहरूको पतनको सुरुवात त्यहाँबाट सुरु हुन्छ। त्यो त कोत पर्वको बाटो हो त्यो। किनभने अब त्यो गर्ने बित्तिकै जस्तो देख्यौँ नि त हामीले चाहिँ लुम्बिनीमा मन्त्री जस्तो मान्छे टाउको जोगाएर कुलेलम ठोक्नु पर्यो कि परेन? भोलि यो विदीर्ण रूप त अझ बढेर जान्छ। आज विष्णु पौडेलको त्यहाँ त्यो कुरा भयो भने त्यसो भने घनश्याम भुषालले के ठानेको? कुनै अर्को कार्यक्रम उनी सुरक्षित फर्किन्छन्? त्यही हो कुरा। त यसले कहाँ पुर्याउँछ त विषयलाई? गलत हो यो। किनभने गलत काम उनीहरूले गरेको हुनाले परिणाम गलत आइराखेको छ। एक्कासी त्यो परिणाम आइरहेको छैन नि। गलत काम हिजो गरियो, जस्तो निर्वाचन आयोगको हामीले कुरा गऱ्यौँ। हिजै ऋषि कटेलमाथि त्यो अन्याय नगरेको भए आज प्रचण्डहरूले यो अन्याय बेहोर्नु पर्थ्यो? गरेको त रहेछन् यिनीहरूले फेरि, होइन? त्यो त यिनीहरूले दिएको कारणले नै फैसला यो आयो। अर्को कुनै पार्टीको नाम राखेको थियो भने त ऋषि कटेल न मुद्दा हाल्न जान्थे न अहिले सर्वोच्चले फैसला गर्थ्यो। यो बस कुरै हुन्थेन। ठाउँ त यिनीहरूले छोडेको रहेछ हो नि त। यो त परिणाम मात्रै हो नि। मैले अघि निर्दलीय न्याय पाएँ भने चाहिँ त्यसरी पनि भने कि डाक्टर साहब? होइन, त्यो त मैले त्यसमा सैद्धान्तिक झुक्केरै भए पनि पायो नि त। होइन, त्यो किनभने जस्टिस जहिले पनि ढिलो जस्तो भाइलाई आज एपेन्डिसाइड भएको छ, डाक्टर पर्सि आउँछ, के गर्ने? लासलाई सुई लगाइदिने? जस्टिस डिले भनेको त्यही हो। धेरै रोगीले उपचार पाउनु पऱ्यो नि। त्यो नहुने बित्तिकै अब त्यसको केही अर्थ बन्दैन। यहाँ त्यही भयो। अदालतमा उहाँहरू निर्वाचन आयोगमा जाने बित्तिकै एमा त अर्को दर्ता दल छ, कुनै अर्को विकल्प गरौँ कि भनिदिएको भए आज यो नौबत आउँथ्यो त। थर्काएर हुने, किन आफ्नो एउटा लुब्धो कार्यकर्ता त्यहाँ प्रमुख आयुक्त थियो, त्यतिका लागि चाहिँ हामीले तपाईँलाई त्यहाँ पठाएको। आज ठुलो कुरा गऱ्यो भने खुल्लमखुल्ला हप्काउँछ नि, तँलाई मैले आइजी बनाएको, ज्यानमारालाई छोडिदिए भनिदिन्छन्। मान्दैन बिचरा आइजी त, कानुन नियमको मुनि हुन्छ हो। तँलाई हामीले यही दिनको लागि बनाएको खोजेको छ तैँले, तँलाई जुम्ला सरुवा गरिदेऊ भन्छन्। अब थरर हुन्छ बिचरा त्यो। त्यसपछि कमजोर पुलिसले कसरी चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्न सक्छ त? यदि हामीले ल एन्ड अर्डर चाहेको हो भनेदेखि पुलिसलाई बलियो बनाउनु पऱ्यो, राज्य संरचना बलियो बनाउनु पऱ्यो, संवैधानिक नियुक्ति चाहिँ
प्रक्रियागत ढङ्गले हुनु पर्यो, विश्वसनीय व्यक्ति त्यहाँ पुगेको हुनु पर्यो, भरपर्दा न्यायाधीशहरूलाई त्यहाँ नियुक्त गरेको हुनु, पैसा खाएर न्यायाधीश बनाउने। अनि अहिले निर्णय राम्रो आएन भनेर रुदन गर्न पाइन्छ? किन अर्काको नाममा पार्टी दर्ता हुँदै पार्टी दर्ता आफ्नो पार्टी दर्ता गर्न जबरजस्ती गर्ने, अझ कोष्ठभित्र नेकपा लेख्ने अनेक त गरेका रहेछन् नि। त्यो त हेप्न त हेपेकै रहेछन् नि, ऋषि कटेललाई पेल्नु समय पेला रहेछन् एक किसिम त। त्यो त भनिहाले, अहिलेका आयुक्तले भनिहाले नि त, यो दल पहिल्यै दर्ता भएको हुनाले प्रचण्ड माधव नेपालहरू, प्रचण्ड केपीहरू अर्को दल दर्ताको लागि आउनुहोस् भनेपछि त निर्वाचन आयुक्तलाई यिनीहरूले हिजो समयमा निर्णय गर भन्थे नि, 5 प्रमुख, तिनलाई जवाब हो नि त। फटाहरूले अर्को दल दर्ता गर्न दिनु नहुने दर्ता गरेका रहेछन् फटाहरूले। त्यसकारण तपाईँहरू अर्को दल दर्ताको लागि आउनुहोस् भनेको न हो त्यो। फटा त भन्दैन नि सिधै, उसले सिधै भन्दैन, तर ती मान्छेहरू जो अहिले छिटो निर्णय गर भनिरहेका छन् नि, तिनीहरू चाहिँ तिमीहरू चाहिँ फटा हो भन्ने अर्थ लाग्यो। त्यसो अर्को त अर्थै आउँदैन। हामीले पनि हिजो छिटै गरेका थियौँ, तिमीहरू पनि छिटो गरिहाल भन्छन् तिनीहरू अहिले। अब ल ठ्याक्कै नेकपा भन्ने दर्ता गरी त अहिले छिटो गर भन्नेवालाहरू होला नि त्यतिखेर। भनेपछि गलत कामको परिणाम त कहिले पनि सही हुँदैन। गीताले ठिकै भनेर छ नि त, के भने होला यो गीताले भन्थे नि, म ठिक रहेछ कुरा त। गीता त्यो छिटो गर भन्नेवालाहरू त मतपत्र च्यात्दा पनि ठिक भयो भनेर फेरि निर्वाचन गराउनेवालाहरू हुन् नि त। हो, यही सदर गर्ने न्यायाधीशहरू त्यहाँ थिए, किनभने त्यहाँ त्यो पार्टीको न्यायाधीश थियो। हिजो अर्को पार्टीको भएको हुनाले प्रधानमन्त्रीको सिफारिस बदर भयो, आज अर्को पार्टी भएको हुनाले कम्युनिस्ट विभाजित हुनैपर्छ भन्ने भर्डिक्ट दियो। कुरा यति हो, क्यार्ने हो यो नगर्नु भाइ हो मेरो भनाइ चाहिँ। संवैधानिक न्यायाधीश भनेको त कानुनी राज्यको सबभन्दा माथिल्लो एउटा हैसियत हो नि, किनभने यसभन्दा 20 वर्ष जेल परिन्छ, नो भन्दाखेरि बाहिर आउन पाइन्छ। सानो कुरा हो, त्यस्तो कुरामा खेलबाड गर्ने हो। अब निर्वाचन आयोगको भनेर कहाँसम्म केसम्म हुँदो रहेछ, सारा खेल खत्तम भयो कि भएन? एउटा दर्ताले यो सब हुँदो रहेछ नि, साला एक मच्छर आदमीको हिजडा बनाइदिया अनि त्यस्तै भयो अहिले होइन? त्यस्तै भयो कि भएन? चुस्स ऋषि कटेल नामको सिओले खोप्दाखेरि भकुण्डो फुटो कि राजा अहिले कि राजा जस्तो आई डोन्ट नो हिन्दी भन्नु पर्यो सबै। माइकालालसँग त्यो हिम्मत हुन्छ र? आई डोन्ट नो हिन्दी भन्न सक्छ सबैले भारतमा गएका बेला? कि राजाकै छोरो हुनु पर्यो त्यो भन्नको लागि? कि सुरेन्द्र केसी चाहियो, नो अदर्स, कुनै अर्को विकल्प छैन। त्यसकारण संवैधानिक निकाय दुरुपयोग गर्ने होइन, प्रहरीमाथि घोडा चढ्ने होइन, सेनालाई चलाउने होइन। ती चाहिँ सङ्कट पर्दाखेरिका गहनाहरू हुन् तिनीहरू। हामीले त्यो केही बाँकी राखेनौँ। आज फल समाजले भोग्दैछ। खेलबाड गर्ने होइन नि, राज्यको भाग्य र भविष्य हो यो। राज्यको भाग्य र भविष्यमाथि, नागरिकको जीवधनमाथि खेलबाड गर्ने। खालि त्यो ठाउँ उनीहरूले दिएका रहेछन् भन्ने कुरा त पुष्टि भयो होइन डाक्टर? त्यसमा त 2 मात्रै, उनीहरूले ठाउँ दिएका कारणले गर्दा यो फैसला आयो। त्यसमा 2 मात्रै। अहिले उनीहरू भन्दैछन् यो त राजनीतिक फैसला गर्यो, माग्दै नमागेको कुरामा पनि फैसला गर्यो। केसम्म कुरा आयो भने अब यसलाई पनि एउटा कोणबाट हेरौँ डाक्टर साहब। विवाह भयो, बच्चा जन्मिसक्यो, अब बच्चा जन्मिसक्यो विवाह बदर गर्न मिल्छ भन्छन् कि, त्यो कुरा पनि त ठिकै हो नि डाक्टर साहब एउटा कोणबाट त। त्यसो भने यस्ता केस मसँग भाइले राम्रो प्रश्न उठाएको छ, व्यक्तिगत कुरामा कसरी जाने भन्ने मलाई समस्या थियो। यस्ता केसहरू मसँग 5 वटा आएका छन्, जसको भाइले भने जस्तो गरेर अनिश्चित गर्भबाट बच्चा पैदा भयो, तर उनीहरूलाई आज सबभन्दा ठुलो समस्या नागरिकताको छ भन्छन्। त्यसो भने त्यस्ता बच्चाले कसरी नागरिकता पाउँछन् त? यस्तो खालको नागरिकता ऐन बनाउनेहरू त यिनीहरू हुन् नि। के हेरेर त्यो नियम बनाए त उनीहरूले? त्यो बच्चो के भन्छ एउटा मलाई भनेदेखि, मलाई 18 वर्षसम्म 16 वर्षसम्म अनेक स्कलरसिप के सुविधा लिएर मैले यहाँसम्म जीवन चलाएँ, अब जहाँ गए पनि मलाई नागरिकता चाहियो भन्छ। डाक्टर साहब मेरो नागरिकता अरू कसैले लिन सक्दैन, हजुरले गराइदिनु पर्यो। मैले कसरी नागरिकता गराइदिनु उसलाई? उसको समस्या के थियो भने एउटा दलित महिलामाथि विजातीय पुरुषले जबरजस्तीबाट अथवा प्रेमको नाटकबाट गर्भधारण भयो, बच्चा पैदा भयो। अब त्यो दलित थियो, अब उसँग अहिले नागरिकताको समस्या छ। यस्ता केस मसँग केही नभए 10 वटा भइसके। मैले के भने नेपालमा नागरिकता नेपालमा जति सजिलो कहीँ पनि छैन। कसैले पनि नागरिकता पाएको छैन भने म भए ठाउँमा भनिदिएँ, बिहानै आइपुग्यो एउटा। अब मलाई यहाँ भ्याउसो भइसक्यो। नेतासँग सम्पर्क गर्यो, उनीहरू फोनै उठाउँदैन, उठाए पनि एकपल्ट मात्रै उठाउँछन्, फेरि उठाउँदैनन्। यसरी राज्य गर्ने होइन।
पारदर्शी हुनु पर्यो, हुन्छ भने हुन्छ हुनु पर्यो, हुँदैन भने हुँदैन हुनु पर्यो। यो कुनै कानुनी अर्थ छ भने वैकल्पिक व्यवस्था दिनु पर्यो। यहाँ यो भूमिमा पैदा भएको त कोही भए पनि त नेपाली नागरिक भयो नि। अब आमा छैन, बाबु छैन, तर पैदा त भयो, कसैले त पैदा गर्यो। अनि उसको भाग्य र भविष्यको ग्यारेन्टीको जिम्मेवारी कसको त त्यसो भने? त्यसकारण विधिको शासनमा हामी पारदर्शी हुनुपर्छ। त्यही त डाक्टर साहब, पार्टी एकता भए पछाडि ल ठिक छ, एमालेको हिसाबमा चुनाव लड्यो, माओवादीले माओवादीको हिसाबमा चुनाव लड्यो, पछि नै पार्टी एकता भयो। पार्टी एकता भएपछि पनि चुनाव भएको छ नि, राष्ट्रिय सभाको निर्वाचन भएको छ, पछि उपनिर्वाचनहरू भएको छ। रविन्द्र पत्नी हाम्रो विद्या भट्टराईजी नेकपाबाट जितेर आउनु भएको छ, उहाँहरूको चाहिँ के हो त भन्ने प्रश्न त आयो नि त ज्वलन्त रूपमा। त्यसरी हेर्दा नारायण काजी श्रेष्ठ पनि सूर्यबाट चुनाव जिताइ रहेछन्। फेरि के एमाले भयो त अब काजी साहब? अब उहाँहरू त के भन्नुहुन्थ्यो भने अस्ति अदालतले जुन फैसला गरेको थियो, जुन 34-35 जना संवैधानिक नियुक्ति भएको छ, ती पनि भुस भए भन्नुहुन्थ्यो। त्यसो भने अब के भन्नुहुन्छ त? लोकतन्त्रमा दोहोरो मापदण्डमा चल्नु हुँदैन। लोकतन्त्रमा एउटै मापदण्ड हो। सबभन्दा हतारो उहाँहरूलाई त्यो 35 जनातिर चाहिँ थियो होइन? के गर्ने त अब? फाइल अगाडि बढाइहाल्ला, फेरि अहिले ढिस बनाइहालौँ भन्ने थियो होला। के गर्ने त तिनीहरूलाई? त्यसो भने अब होइन। लोकतन्त्र खेलको नियम अघि मैले भने नि, लोकतन्त्रमा के हुनुपर्छ भन्दाखेरि जुन नियम तपाईँलाई त्यही नियम मलाई। म एकचोटि लन्डनबाट स्कटल्यान्ड जाँदै थिएँ। कहाँ प्लेनबाट जाने, तलबाट हेर्दै हेर्दै बसबाट जाउँ भनेर गएको। लाइनमा टिकट गर्नुपर्ने, लाइन गर्दा गर्दै म चाहिँ टिकट लिएर पुग्नको लागि 4 मिनट ढिलो भयो। ओन्ली 4 मिनट आई एम लेट म्याडम भने भने 4 मिनट 4 सेकेन्ड इज इनफ, यु क्यान लिभ भन्दै त्यसले। मेरो 72 युरो गयो। यो विधिको शासन भनेको। चुप्प लागेर म पुछार तल पारेर त्यहाँबाट फर्केँ। नेपाली पारा त्यहाँ नचल्ने रहेछ। यहाँ भए त म देखाइदिन्थेँ, मलाई चिनेको छ भनिहाल्थेँ म को हुँ थाहा छ? राष्ट्र ब्याङ्कमा गएँ म एकपल्ट डलर साट्न। मेरो नर्थ कोरिया र चाइनाको भ्रमण थियो। गएँ, तपाईँले $200 पाउनुहुन्छ भन्यो। अनि मैले $200 के हुन्छ र भने मैले। अनि यहाँको व्यवस्था अनुसार यही छ, हुँदैन भने हामी के गर्न सक्छौँ र भने। मलाई चिनेको छ भने मैले। तपाईँलाई नचिन्ने को छ र भने। तपाईँले समेत चिनेको यत्रो ठुलो प्राडालाई 200 पकेट खर्च दिएर चाइना र कोरियाको भ्रमण, दुईवटा देशको भ्रमण गर्न पठाउने यही हो भनेर म अलिकति कड्केँ। कड्केपछि उसले बीच बचाउ गरेर के भन्यो भनेदेखि, सर यहाँहरूको कुनै उपाय छैन, वैकल्पिक उपाय भनेको तपाईँ चाइनिज पैसा लानुहोस्, तपाईँ जति भन्नुहुन्छ चाइनिज पैसा हामी दिन तयार छौँ भने 5000 युएन बोकेँ। म गएँ, किनभने चाइनिज पैसा चाहिँ कोरियामा पनि चल्ने, चाइनामा पनि चल्ने। मलाई डलरै किन चाहिएको थियो र, तर मैले काम चलाएँ। तर नियम त यस्तो हुन्छ नि त। त्यसो के गर्ने त? विद्या भट्टराईको पार्टी कुन हो, नारायण काजी श्रेष्ठको पार्टी कुन हो त? सूर्य चिन्हबाट चुनाव लड्नु भएको छ, नेकपा भन्ने पार्टीबाट। नेकपा पार्टी नै छैन अहिले, कि नेकपा एमाले छ कि माओवादी केन्द्र छ? अब उहाँहरू कहाँ जाने? अब उहाँहरूले चाहिँ राजनीतिक निर्णय गर्ने, अदालतले चाहिँ आँखा चिम्लिदिन्छ, अगाडि बढ्ने, चुनावको तयारी गर्ने, 1.5 वर्षपछि 1 वर्षपछि चुनावी सरकार बनाएर अगाडि बढ्ने कुनै अर्को उपाय छानेर जाने होइन? कतातिर जान मन लाग्छ छानेर जाने कि के त? यो त आफ्नो भनेको एउटा राजनीतिक निर्णयबाट यसलाई चाहिँ समाधान गर्न सकिन्छ। आफ्नो पार्टीमा जाने हो, आफ्नो पार्टीमा गएर मोर्चा तयार बनाउने, अहिलेसम्म भएका कुकर्मको लागि देशवासीसँग क्षमा माग्ने, कार्यकर्तासँग क्षमा माग्ने र आत्मसमर्पण गर्ने। के अर्को उपाय छ? के पनि उपाय छैन। होइन भने फेरि अदालत जानु पर्यो। अदालतको प्रक्रिया भनेको विलम्बताको प्रक्रिया हुन्छ। अर्को 2 वर्ष पछाडि फैसला आउला फेरि आउला, अनि त्यति जेलसम्म त यिनीहरू खप्नै सक्दैन। त्यतिखेरसम्म त उहाँहरू पूर्व भइसक्नु होला। फेरि अनि अदालतमा विचाराधीन मुद्दा चलिरहँदाखेरि फेरि यहाँ फुली लाउन गाह्रो पर्ला उहाँहरूलाई। त्यसकारण धेरै हिसाबको गाह्रो छ, कुनै उपाय छैन। अब आफ्नो घर फर्केर त्यही ढङ्गले गतिविधि गरेपछि बरु अलिकति धेर थोर होला। माधव नेपालजी त यो कुरा सुन्नै सक्नुहुन्न अहिले। के गर्ने अब? माधव नेपाललाई गाह्रो पर्यो नि डाक्टर साहब, सबभन्दा ठुलो बादलहरू त बरु हामी एमाले भन्न नि तयार छौँ भन्ने खालका कुरा आइसके, फर्किने चान्सेस छैन त्यहाँ भन्नुहुन्छ। ए बाबा, जहाजको उदाहरण, जहाजमा चढियो, कहिलेकाहीँ अस्वाभाविक तरिकाले हल्लिन्छ, टर्मोइल इज कमिङ भन्छ पाइलटले, फास्टेन द बेल भन्छ, दरोसँग बेल बाँध्नु पर्यो, मुटु बलियो बनाउनु पर्यो। के अर्को उपाय छ? आज त्यही भइरहेछ यहाँ। उहाँहरूले जति जे गरे पनि के हुन्छ त? अब
केही हुँदैन भन्ने कुरा त हाउसको हिजोको स्थितिले पनि देखाए। उहाँहरू त अविश्वासको प्रस्तावै दर्ज गराइसक्नु भएको हो नि त, भयो त अविश्वास। चाहेर के हुन्छ त? चाहेर हाँस्न पनि नसक्ने रुन पनि नसक्ने अवस्थामा पो पुग्यो क्या उहाँहरू त। अब लड्डु खाइहाल्यो, फेरि सडकमा आउन पनि गाह्रो छ, फेरि लड्डु खाउँ के भनेर खाउँ, गाह्रो सिन्टेक्स छ बाबा उहाँहरूलाई। होइन, एउटा प्रसिद्ध भनाइरहेछ नि, तपाईँ आफ्नो इतिहास निर्माण गर्न त सक्नुहुन्छ, तर तपाईँको इच्छा अनुसार होइन। तपाईँको इतिहास त बन्छ। अस्तिकै त्यही कार्यक्रममा हाम्रो कुरा आएको थियो नि त, हाम्रो महावीर पुन एउटा कुरा भन्दै थिए, कुलमान एउटा कुरा भन्दै थिए, मैले तेस्रो कुरा भन्दै नि, मान्छेले त्यसलाई पनि 3 किसिमले नै बुझिदिए। भिजन सेट गरेर जानुपर्छ, मिसन क्लियर हुनुपर्छ, अनि मात्रै लक्ष्यमा पुगिन्छ। अब कुलमानले त्यो सबै गर्दा गर्दै त्यसो पनि किन बेदखल भयो त त्यहाँबाट? किनभने कुलमानले सोचे जस्तो विद्युत विभाग थिएन, नेपाल होइन। सोचे जस्तो जिन्दगी रहेनछ, यही हो कुरा। सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने माधव नेपाल फेरि केपी ओलीकैमा फर्किने। अब अरू के भयो त उपाय? होइन भने सांसद पद पनि चट हुन्छ, चुप लाग्ने बस्ने। कतिपयले त अब सबभन्दा उत्तम विकल्प सन्यासतिर लिनुहोस्, अब बुढो पनि हुनुभयो, कतै बस्नुहोस् कुटीतिर भन्ने सम्मका कुराहरू पनि आए। नभए विकल्प त्यही राम्रो होला होइन डाक्टर साहब? होइन, यो म त सबै नेताहरूप्रति मेरो उत्तिकै सम्मान भाव छ। मेरो रिकमेन्डेसन के छ भने तपाईँहरू आत्मसमीक्षा गर्नुहोस्, विपස්සना जानुहोस्, के गर्नुभयो तपाईँहरूले यो 6 महिना, किन गर्नुभयो यो सबै, के साँच्चै नेपाली जनता र पार्टीका कार्यकर्ताको लागि हो त यो तपस्या? समीक्षा गर्नुहोस्, समीक्षा गर्नु न। मनले त भन्दो हो नि केही कुरा। जस्तो प्रचण्डले त खुल्लम खुल्ला भने हामीले जनयुद्ध छोड्यौँ, जनयुद्ध नछोडेको भए आज हामी यहाँ हुने थिएनौँ। कमसेकम यति त इमान्दारिताका साथ उनले भने। त्यसो भने उनी अब यो प्रक्रियामा छन्। किन छन् त? यसको लक्ष्य के हो? यो देशको लागि हो, जनताको लागि? उहाँ भन्नुहुन्छ समृद्धिको लागि, विकासको लागि हो त? आत्मसमीक्षा गरौँ, सबैले गरौँ, अरूले पनि गरौँ। मलाई लाग्छ त्यसपछि एउटा परिदृश्य देखा पर्छ। बिपीले भनेर छ नि एक ठाउँमा, जब सङ्कट पर्छ देशको माटो समात्नु, त्यो माटोले जे भन्छ त्यो अनुसार गर्नु। नट ब्याड। अहिले त्यो घडीमा यिनीहरू पुगे होइन? अब इगोले चलिरहेछ नि त डाक्टर साहब। त इगो छ, जसरी भयो नि केपी ओलीलाई सिद्ध्याउनु छ भन्ने एउटा बसेको छ, अर्कोलाई सिद्ध्याउनु पर्छ भन्ने अर्कोको छ। माधव नेपालहरू बिचमा परे क्या अहिले सबभन्दा ठुलो समस्यामा त। अब यो उहाँहरूको, यो हामीले उहाँहरूलाई समस्यामा पारिदिएको होइन, उहाँहरू आफै गलत कामले असल परिणाम निक्लिँदैन भनेर डाक्टर साहबले त पटक पटक भन्नुभएको छ। फेरि सुन्ने फुर्सद माधव नेपाललाई छैन होला। अब त्यसो भने अघि मैले भने इतिहासले मान्छेलाई दण्डित मात्रै गर्छ, केही सिकाउँदैन। अब ज्ञानी विद्यार्थीले इतिहासबाट सिक्नुपर्छ। हिजो पनि उहाँ भन्दै हुनुहुन्छ अरू कुरा केही थाहा छैन, केपी ओलीको आयु त सिद्धियो। आफ्नो आयु सिद्धिनलाई थाहा छैन, केपी ओलीको आयु सिद्धियो भनेर खुसी भइरहनु भएको छ। सिद्धियो त आयो, सोचे चाहिँ रहेनछ जिन्दगी होइन, खोइ सिद्धियो त। यो सबै प्रक्रिया गलत छ। एउटा अवस्थामा उहाँहरूले भनेको कुरामा विमर्श गर्न सकिन्थ्यो। यदि उहाँहरूले गरेको यो जुन हत्कण्डा छ यो देश र जनताको लागि हुन्थ्यो भने, महँगीको विरुद्धमा कोभिडबाट कसरी त्राण लिने, कल कारखाना कसरी खोल्ने, कृषि मल समयमा कहिले कसरी दिने, उखु कृषकको भुक्तानी किन नदिएको, यो कुरामा विषय केन्द्रित गरेको भए आज सिङ्गो देश त्यहाँ उभिनुहुन्थ्यो। यो त खालि रामेको ठाउँमा स्यामे ल्याउने कुरा मात्रै छ, अरू कुनै कुरा यहाँ छैनन् नि। जब उहाँहरूको गोरखधन्दाको कुरा यो हो भने हामी किन त्यस पछाडि चाहिँ आफूलाई बेकारमा दुरुपयोग गर्छौँ? त्यसो भए के त चोटा खाना खोज्दाखेरि झोलमा डुबेर मर्ने स्थिति बनायो त तिनीहरूको? अब हामीले त मैले त म अब एउटा अनुसन्धाता पनि भएको हुनाले हामीलाई चाहिँ गुरुले शिष्ट शब्दहरू प्रयोग गर, मर्यादित शब्दहरू प्रयोग गर भनेको हुन्छ त्यहाँ। अब म त त्यसरी भन्न नसक्ने भए, शब्दमा नजाउँ, भावमा जाँदाखेरि त्यस्तै हो। भावमा जाँदाखेरि उहाँहरूले यो सब गरेको देश जनताको लागि, पार्टीको लागि, विचार सिद्धान्तको लागि थिएन। यो चाहिँ के भने खेलखाल झेलझालको कुरा थियो। अब उहाँहरूभन्दा खेलखाल झेलझालमा त अदालत हुन्थ्यो, उहाँहरूले बुझ्न सक्नु भएन। उहाँहरूको राजनीति थियो, उनीहरूको न्यायको धारा, कानुनका धाराहरू उहाँहरू केलाउनुहुन्थ्यो। कानुनको धारा केलाउँदा यस्तो परिणाम आइपुग्यो। डाक्टर साहबले त भनेको पार्टी एकता नै दुराशयपूर्ण भावनाबाट प्रेरित छ,
त्यो भएर यो नेचुरल छैन भन्नुभएको थियो एक्चुअली त्यही ठाउँमा पुगे यिनीहरू होइन घुम्दै फिर्दै त्यो त यो मैले पार्टी एकतै थिएन स्वार्थको बीचको यो सम्मेलन थियो स्वार्थहरू बीचको सम्मेलन कहिले पार्टी एकता हुन सक्दैन त्यसकारण यसले कुनै पनि परिणाम दिने छैन दिए पनि त्यो देश र जनताको पक्षमा हुँदैन मेरो रिमार्क चाहिँ यही हो म चाहिँ ती छु मैले त के भनेको छ भने भाइ हो तिमीहरू ढिङ्ने नगर चाँडोभन्दा चाँडो तिमीहरू मलाई रथारोहण गराओ तिमीहरूले मलाई नियुक्ति दिएनौ पदोन्नति दिएनौ तिमीहरूले मलाई अवसर दिएनौ इज्जत दिएनौ प्रतिष्ठा केही पनि देऊ न नि तिमीहरूले म आफ्नो आवाज दिइरहेको थिएँ पदको लागि भन्थ्यौ तिमीहरू अब को पदको लागि रहेछ त्यो त देख्यौ होला अब पश्चाताप स्वरूप मलाई एकचोटि रथारोहण गराओ तिमीहरू अब गराउँदैनौ अझ दण्डित हुन्छ तिमीहरू किनभने जुन समाजले गुरुलाई मान्दैन त्यो समाज कहिले पनि अगाडि जान सक्दैन किन गुरु भनेको त लाइट हो नि तेज हो प्रकाश हो त्यसलाई नै मान्दैन यहाँको समाज खान्छ खुँदो यसले अब खुँदो चाहिँ अलि बाक्लै खाए राम्रो हुन्थ्यो होइन डाक्टर साहब अब बाक्लो खुँदो खानु पऱ्यो खुँदो आफैमा बाक्लो चिज हो अझै अझै राम्रोसँग पाक्दैछ खुँदो यहाँबाट त अन्त कहीँ जाँदैन नसकियो गरी खान नसकियो मरिजान भने जस्तो अवस्थामा पुग्यो नि त डाक्टर साहब आन्दोलन पनि गरेर नहुने अवस्था छ क्या प्रचण्ड त हिजो पुरानो अवस्थामा झन्नै फर्केका थिए जबरजस्ती गर्न खोजे राम्रो हुँदैन रे नराम्रो के गर्ने हो त्यो पनि अब फेरि प्रतीक्षाको विषय होला अब अन्तिममा चाहिँ डाक्टर साहब भीम रावललाई जो साह्रै रिस उठेछ र प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहनु भएको थियो के हो यो कुरा होइन यो चाहिँ भीम रावल चाहिँ कुन पार्टीको होला होइन प्रचण्डले चाहिँ इन्डियाको लागि पनि चाइनाको लागि पनि कम्फर्टेबल भनेको रहेछ चाइना काटे इन्डिया मात्रै ल्याएर बलिको बोको बनाइदिए यहाँ पनि भीम रावलको अघिल्लो लाइन चाहिँ कट गरे जस्तो बुझियो क्या पार्टीको आइडेन्टिफिकेसन क्लियर नगरिकन अगाडि जाने हो भने प्रधानमन्त्री नै कुन पार्टीको भन्ने प्रश्न उठ्छ त्यसकारण यो के हिँडायो भन्न खोजेको रहेछ तर यहाँ पनि फेरि त्यो कट गर्ने चलन छ नि त कट गरेपछि भीम रावलको यो पछिल्लो लाइन मात्रै भाइरल भयो बिचरा उनको लागि आत्मघाती हुने जस्तो देखिँदैछ हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद ल धन्यवाद